म तपाईँहरूको बिचमा पुनः उपस्थित भएको छु। मलाई आशा छ तपाईँका जीवनका प्रत्येक पक्षहरू ठिकठाकसँग अगाडि बढ्दैछन् र तपाईँ वर्तमान यो अन्धकारपूर्ण संसारमा जो महामारी व्याप्त छ, विभिन्न समस्याहरू छन्, त्यसको बावजुद पनि आफूलाई व्यवस्थित रूपमा, अनुशासित रूपमा आफ्नो उद्देश्य प्राप्तिको मार्गमा निरन्तर रूपमा अगाडि बढाउँदै हुनुहुन्छ भन्ने मलाई विश्वास छ। आउनुहोस् आज हामी फेरि केही बेर हामी सँगसँगै अध्ययन गरौँ र आजको प्रस्तुति छ त्यसलाई पस्कनुभन्दा पहिले आउनुहोस् म परमेश्वरमा अगुवाईको लागि बिन्ती राख्नेछु। आउनुहोस् प्रार्थना गरौँ। जीवित जिउँदो महान दयालु परमेश्वर प्रभु यीशु, हामी धन्यवादी छौँ यो समय मौका तपाईँले दिनुभयो र आजको दिन दिनुभयो प्रभु। यो समयलाई विशेष गरेर यो प्रस्तुति छ प्रभु, यो टेलिभिजन कार्यक्रमको प्रस्तुति छ, त्यसलाई म तपाईँको हातमा राख्दछु। तपाईँ ममा भएर बोल्नुहोस् र यसबाट तपाईँको महिमा होस्। सबै बिन्ती प्रभु यीशुको नाममा, आमेन। मित्रहरू, मेरो हातमा पवित्र धर्मशास्त्र बाइबल छ। यो बाइबल भनेको परमेश्वरको वचन हो, यो जीवित वचन हो र यसले तपाईँ र मलाई हाम्रो आत्मिकी जीवन यात्रामा एउटा खुराकको काम गर्छ, एउटा मार्गदर्शन वा मार्गदर्शकको रूपमा यसले हामीलाई अगुवाई गर्छ। वर्तमान संसार अराजकता, भ्रमले भरिएको हामी पाउँछौँ। जताततै नराम्रा कुराहरू, रोग, व्याध, हत्या, हिंसा, विभिन्न किसिमका नराम्रा कुराहरूले प्रश्रय पाएको र बढावा पाएको हामी सहजै अनुमान गर्न सक्छौँ। संसारको यो कहाली लाग्दो अवस्थालाई हेर्दाखेरि कुन चाहिँ मानिसको हृदय नदुख्ला? संसारको कुनै पनि पाटामा, कुनै पनि कुनामा बसेको मानिसको हृदय यो अहिलेको वर्तमान अवस्थालाई हेर्दाखेरि सहजै रूपमा दुख्छ र त्यो मानिस यो वर्तमान परिस्थितिले गर्दा ऊ आक्रान्त हुन्छ। लाग्दछ संसारको अन्त्य हुँदैछ। हुनसक्छ तपाईँ हामीले संसारको अन्त्यको भविष्यवाणी सुनेका छौँ। वर्तमान संसारको कहाली लाग्दो अवस्था, कष्टप्रद मानव जीवनले सबैको मन, सबैको भविष्य एउटा अन्धकार युक्त भएको जस्तो लाग्दछ। यही अवस्थालाई बुझेर पवित्र धर्मशास्त्र बाइबलको यूहन्ना 16:33 प्रभु यीशुले भन्नुहुन्छ आफ्ना चेलाहरूलाई, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। हामी जब यो संसारमा रहन्छौँ हामीलाई सङ्कट हुन्छ, तर प्रभुले भन्नुभएको छ साहस गर, किनभने मैले संसारलाई जितेको छु। आज तपाईँहरूको बिचमा म पृथ्वीको अन्तिम द्वन्द्व, जुन चाहिँ बाइबलको अन्तिम पुस्तक छ प्रकाश, त्यसबाट म लिएर आएको छु। प्रकाश भन्ने पुस्तक यूहन्ना नाउँ गरेका एक प्रसिद्ध व्यक्तिले लेखेका थिए। यूहन्नालाई परमेश्वरबाट भएको यो प्रकाश हो, जुन कुरा यूहन्नाले लिपिबद्ध गरे। यो पुस्तकमा परमेश्वरले यूहन्नालाई संसारका आखिरी दिनहरूमा वा संसारको इतिहासका आखिरी दिनहरूमा ख्रिस्ट र शैतानको बीचमा हुने जुन युद्ध छ, सङ्घर्ष छ, त्यसको वर्णन गरिएको छ। कष्टमा परेका हरेक पुस्ताका परमेश्वरका जनहरूलाई ख्रिस्टले उहाँको दोस्रो आगमन नहुन्जेलसम्म उनीहरूलाई साहस र ढाडस मिलोस् भनेर
यो प्रकाश दिएको हो। तर यसमा ख्रीष्टको दोस्रो आगमनभन्दा अगाडि आउने घटनाहरूका सम्बन्धमा वर्णन गरिएका छन्, जुन अहिलेको समयमा बाँचेका हामी सबै मानिस जातिहरूको लागि हामीले बुझ्नुपर्ने, सुन्नुपर्ने कुराहरू हुन्। ब्रह्माण्डको अन्वेषण गर्न नोभेम्बर महिनाको 18 तारिक 1989 मा नासा संयुक्त राज्य अमेरिकाको एउटा प्रसिद्ध अन्वेषण संस्थाले भू उपग्रह प्रक्षेपण गर्यो। यसको मुख्य उद्देश्य थियो ब्रह्माण्डको भागमा रहेका विकिरणलाई पत्ता लगाउनु र जसद्वारा संसारले ब्रह्माण्डको बारेमा बुझ्न सकून्। यसको लागि भू उपग्रहले 4 वर्ष 1 महिना 5 दिन अन्तरिक्षमा बितायो र भनिन्छ यो बनाउँदाखेरि $160 मिलियन खर्च भयो अरे। जब यस भू उपग्रहले पृथ्वीमा आफ्नो तथ्यहरू वा फाइन्डिङहरू पठाउन थाल्यो, ती कुराहरूले वैज्ञानिकहरूमा एउटा ठुलो हलचल ल्यायो र नयाँ तथ्यहरू, नयाँ फाइन्डिङहरू यसले पत्ता लगाएर पृथ्वीमा पठायो। उक्त उपग्रहबाट प्राप्त जानकारीहरूले यस पृथ्वीको सुरुवातको बिन्दुलाई स्पष्ट पार्दछ, अर्थात् यो संसार पहिलेदेखि नै अस्तित्वमा थियो भन्ने कुरालाई नकार्दछ। यस ब्रह्माण्डको सुरुवातको केन्द्रबिन्दु छ र यो कुरा धेरै मानिसहरू जसले पृथ्वीको सृष्टिमा परमेश्वरको उपस्थिति छैन भनेर सोच्छन् वा परमेश्वरको उपस्थिति यो संसारको सृष्टिमा छैन भनेर जसले सोच्छन् तिनीहरूको लागि एउटा दरो उत्तर पनि यसले दिएको छ। र पृथ्वीका प्रत्येक सृष्टिहरूमा परमेश्वरको हात छ। त्यसको पछाडि सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। जब मानिसहरूले परमेश्वरलाई संसारको सृष्टि र यसको सञ्चालनमा बाहिर राख्दछन्, उनीहरूले सहजै भन्छन् ब्रह्माण्ड पहिलेदेखि नै थियो, सनातनदेखि नै थियो। उत्पत्तिका विषयका साधारण प्रश्नहरूले धेरै विकल्पहरू छाड्दैनन्। तपाईँ यसलाई परमेश्वर वा वस्तुद्वारा वा जुन पहिलेदेखि नै थियो त्यसबाट सुरु गर्नुहुन्छ। तर ब्रह्माण्ड अन्वेषकहरूको अनुसार सुरुवातदेखि नै यो ब्रह्माण्डको अस्तित्व थिएन र यसको कुनै सुरुवातको केन्द्रबिन्दु हुनुपर्छ जसले ब्रह्माण्डको उपस्थितिका बारेमा अर्को विचारलाई साँघुरो पार्दछ। एक नक्षत्रविदको भनाइअनुसार जे कुरा हामीले पत्ता लगायौं त्यो ब्रह्माण्डको जन्मको प्रमाण हो। यसको अर्थ परमेश्वरलाई हेरेको समान हो। यो वर्तमान वैज्ञानिक तथ्यले सृष्टिकर्ता परमेश्वरलाई नै देखाउँछ र बुझाउँछ। बाइबलको अन्तिम पुस्तक प्रकाशले परमेश्वर ब्रह्माण्डको सृष्टिकर्ताको रूपमा हुनुहुन्छ भनेर भन्दछ। यूहन्नाले दर्शनमा देखेका थिए स्वर्गको सिंहासनको अचम्मको चित्रण जो उनले देखे त्यो अचम्मको थियो। जसले लाग्दथ्यो त्यो डरलाग्दो सपना थियो। उदाहरणको लागि पवित्र धर्मशास्त्र बाइबलको प्रकाश 4 अध्यायको 8ले भन्दछ, 4 प्राणीहरू नथाकिकन घोषणा गर्दै थिए, पवित्र पवित्र परमप्रभु सर्वशक्तिमान परमेश्वर जो हुनुहुन्थ्यो र हुनुहुन्छ र जो आउनु हुनेछ। यो आनन्दमय संगतिको चित्रण थियो, एउटा यूहन्नाले देखेको सपनाको, एउटा दर्शनको। त्यसपछि प्रकाश 4को 11ले भन्छ, तत्पश्चात ती 24 जना धर्मगुरुहरू सिंहासनमा विराजमान हुनेको सामुन्ने घोप्टो परे र घोषणा गरे, हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्यका हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो
तपाईँकै इच्छा बमोजिम ती अस्तित्वमा आएर तिनको सृष्टि भयो। परमेश्वरको चरित्रलाई हामीले हेऱ्यौँ भने, पवित्र धर्मशास्त्र बाइबललाई हामीले गम्भीर रूपमा पढ्यौँ भने परमेश्वर वास्तवमा असल हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ, महिमित परमेश्वर, किनभने उहाँ सृष्टिकर्ता हुनुहुन्छ। सम्पूर्ण सेवा सङ्गतिको आधार नै यही हो। हामी यत्तिकै यो संसारमा आएका होइनौँ, हाम्रो उत्पत्ति पनि त्यसै भएको होइन। परमेश्वरले सृष्टि गर्नुभएको सबै कुराहरू, प्रकाशको पुस्तकभरि परमेश्वरलाई ब्रह्माण्डको सृष्टिकर्ताको रूपमा उल्लेख गरिएको छ। प्रकाश भन्ने पुस्तकको 10 अध्यायको 6ले भन्दछ, अनि सदा सर्वदा जीवित हुनुहुने तथा स्वर्ग र त्यसमा भएका कुराहरू, पृथ्वी र त्यसमा भएका कुराहरू, समुद्र र त्यसमा भएका कुराहरूलाई सृष्टि गर्नुहुनेको नाउँमा तिनले शपथ खाएर अब ढिलो हुने छैन। प्रकाश 14को 7ले भन्छ, परमेश्वरसँग डराओ र उहाँलाई महिमा दियो, किनकि उहाँको इन्साफको घडी आएको छ। स्वर्ग, पृथ्वी, समुद्र र पानीका मूलहरूलाई बनाउने हुनेहरूलाई दण्डवत गर। यो हामी इतिहासको अन्तिम घडीमा बाँच्दैछौँ। आजको संसारका सबै पक्षहरू, सबै कुराहरू, हामी मानिस जाति लगायत यो सृष्टिमा भएका सबै कुराहरू एउटा अवगतितिर, नराम्रोतिर, अप्ठ्यारोतिर गइरहेको हामी आभास हुन्छौँ। किन यो भइरहेको छ? किन एउटा मानिसहरू संसारमा शान्ति आनन्द पूर्व बाँच्न सकेको छैन? एउटा आक्रान्त छ, एक किसिमको रिस, हिक, ईर्ष्या, झै झगडा, शत्रुपन, एउटाले अर्कालाई सिद्ध्याउने, यी सबै कुराहरू किन छन् भन्दा परमेश्वरबाट मानिस टाढा भएकोले, मानिसको पापको कारणले। त्यसकारण परमेश्वर भन्दै हुनुहुन्छ प्रकाश 14को 7मा, परमेश्वरसँग डराओ, संसारसँग होइन, उहाँलाई महिमा देऊ, उहाँलाई मात्रै, किनकि उहाँको इन्साफको घडी आएको छ। अहिले संसारमा जे कुराहरू भइरहेका छन् त्यो चाहिँ एउटा चेतावनीका रूपमा मात्र हो। अझै पनि हामीलाई समय छ, हामी परमेश्वरतिर फर्कने। प्रकाशको पुस्तकले परमेश्वरलाई अस्पष्ट, छाया, कल्पित वस्तुको रूपमा प्रकट गर्दैन। उहाँ शक्तिशाली सृष्टिकर्ता हुनुहुन्छ, सम्पूर्ण मानव जगतको पिता। तसर्थ हामी मानिसहरू छाला र हड्डी भन्दा पनि र जैविक घटनाहरू भन्दा पनि बढ्ता छौँ, किनकि त्यसको ज्योति किनकि हामी उहाँका सृष्टि हौँ, तर आज मानिसहरूले त्यसको ज्योति गुमाएका छन्। मानिसहरू सृष्टिकर्ता परमेश्वरबाट टाढिएर गएका छन्। उहाँलाई सीमित नाप र शक्तिमा मानिसले खुम्चाएका छन्। उहाँ हाम्रो हृदयको प्रशंसा र सेवाको योग्य हुनुहुन्छ। तर डार्विनको विकासवादको सिद्धान्तले परमेश्वरको अस्तित्वलाई स्वीकार गरेको हामी पाउँदैनौँ। अर्थात् विकासवादी सिद्धान्तले परमेश्वरको आवश्यकतालाई महसुस गरेको हामी पाउँदैनौँ। यद्यपि परमेश्वरले हामीलाई उहाँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ भनेर सेवा गर्न बोलाइरहनु भएको छ। प्रकाश 14को 7ले त्यो हामी कसरी गर्न सक्छौँ? कसरी हामी स्वर्ग र पृथ्वीको सृष्टिकर्ताको सेवा गर्न सक्छौँ? के उहाँले सृजनात्मक शक्तिको अनन्तताका लागि जो कसरी सेवा गर्ने भनेर चाहिँ हामीलाई उत्पत्तिकै समयमा हामीलाई बताइदिनु भएको छैन र? यदि बाइबल धर्मशास्त्रमा हामीले हेऱ्यौँ भने परमेश्वरले आफ्ना 10 आज्ञाहरूमा यी सबै कुराहरू भन्नुभएको छ, हामीले कसरी सेवाकाई गर्नुपर्छ, सबै चिन्हहरू छोड्नु भएको छ। हामी हाम्रो सुरुवातमा फर्कौँ त, ताकि हामीले हाम्रो नियति बुझ्न सकौँ। हामी उत्पत्तिको पुस्तकमा फर्कौँ ताकि हामी अन्तको पुस्तक बुझ्न सकौँ, अर्थात्
उत्पत्ति पहिलो पुस्तक, प्रकाश अन्त्यको पुस्तक। परमेश्वरले ब्रह्माण्डलाई वास्तविक 6 दिनमा सृजन भयो। यो संसारलाई आदम र हव्वालाई 6औं दिनमा सृष्टि गरे पश्चात उत्पत्ति 2को 1ले भन्दछ, यसरी आकाश मण्डल र पृथ्वी र तिनमा भएका सबै कुरा बनाइ सिद्धे। यसको लागि उहाँलाई अर्थात् परमेश्वरलाई करोडौं वर्ष लागेन, किनकि उहाँले मुखले बोलेर सारा कुराहरू रचियो। उहाँले आज्ञा गर्नुभयो, त्यो भयो, स्थिर भयो। तर उत्पत्तिको पुस्तकमा सृष्टिको वर्णन त्यतिकैमा अन्त्य भएन। उत्पत्ति 2को 2ले निरन्तर रूपमा भन्दछ, आफूले गर्नुभएका काम 6औं दिनमा परमेश्वरले सिद्ध्याउनु भयो र 7औं दिनमा आफूले गर्नुभएका सबै कामबाट उहाँले विश्राम लिनुभयो। परमेश्वरले विश्राम लिनुभयो किनकि उहाँ थाक्नु भएकोले हो? होइन। पवित्र धर्मशास्त्र बाइबलको 40को 28ले भन्दछ, परमेश्वर कहिले पनि थाक्नुहुन्न। यो ब्रह्माण्डका सृष्टिकर्ताले सम्पूर्ण सृष्टिको काम सिद्ध्याएर अन्त्य गरेपछि सन्तुष्टि भएर रमाउनको लागि उहाँले आराम लिनुभयो। उत्पत्ति 2को 3ले भन्दछ, अनि परमेश्वरले 7औं दिनलाई आशिष दिनुभयो, त्यसलाई पवित्र बनाउ तुल्याउनु भयो, किनभने आफूले सृष्टिमा गर्नुभएका सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो। परमेश्वरले 7औं दिनलाई पवित्र तुल्याउनु भयो, त्यसलाई पवित्र भनेर छुट्याउनु भयो। त्यो विशेष समय जसले हामीलाई हाम्रो सुरुवातलाई स्मरण गराउँदछ, हाम्रो जड हो, रुट। जबसम्म हामीले 7औं दिनलाई आफ्नो सृष्टिकर्ताको सेवाकाई गर्न छुट्याउँछौँ, हामी को हौँ भनेर हाम्रो ज्योति गुमाउँदैनौँ। हामी कहाँबाट आएका हौँ भनेर अथवा हाम्रो अनन्तको गन्तव्य के छ वा के हुन्छ भन्ने कुरोको ज्ञानबाट हामी परिचालित हुन्छौँ। परमेश्वरलाई थाहा थियो मानव जातको लागि यो आवश्यक छ, किनकि अदनको बगैँचामा पनि 7औं दिनलाई विश्रामको दिन वा आराधनाको दिन भनेर छुट्याइएको थियो। हरेक हप्ताको अन्त्यमा आदम र हव्वाले संसारको जन्म दिवस भनेर सृष्टिकर्तासँग मनाउँथे, सँगसँगै सङ्गति आराधना गर्थे भनेर भनिएको छ। परमेश्वरले दिनुभएको 10 आज्ञाहरूमध्ये चौथो आज्ञा प्रस्थान भन्ने पुस्तक छ बाइबलको पुरानो नियममा 20को 8देखि 11मा हामीले हेर्यौँ भने त्यहाँ पाउँछौँ, अदनको बगैँचामा सिकाउनु भएको साबतको सत्यलाई दोहोऱ्याउँछ। ती पदहरूले साबतको दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु, 6 दिनसम्म परिश्रम गरेर आफ्नो सबै काम गर्नु, तर 7औं चाहिँ दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति साबत दिन हो। त्यसमा तिमीहरूले केही काम नगर्नु, न त आफ्नो छोराले, न छोरीले, न कमारा कमारीले, न गाई वस्तुले, किनभने 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र, तिनमा भएका सबै थोक बनाउनु भयो, तर 7औं दिनमा चाहिँ परमेश्वरले विश्राम गर्नुभयो। त्यसकारण परमप्रभुले साबतको दिनलाई आशिष दिनुभयो, त्यसलाई पवित्र गर्नुभयो। के मानिसहरूले परमेश्वरको सृष्टिको स्मरणको रूपमा, आधार स्वरूपको रूपमा यसलाई सम्झना गर्छन् त? यदि मानिसले गरेको भए, यदि मानिसले गर्दैनन्, यदि यो साबतलाई वा विश्रामको दिनलाई परमेश्वरको सृष्टिको स्मरणको रूपमा मानिसहरूले पालना गरेको भए मानिसहरूको जीवन अर्कै हुन्थ्यो। मानिसहरूले जीवनको अर्थ बुझ्ने चाहिँ आज मानिसहरू एउटा समस्यामा छन्, छटपटाइमा छन्। उनीहरू एउटा प्रश्नको उत्तर वा एउटा समस्याको उत्तरको खोजीमा छन्। त्यो के हो भन्दा जीवन के हो भनेर उनीहरूले बुझ्न सकेका छैनन्। उनीहरूमा जीवनको अर्थको कमी छ, परिचयको सङ्कट छ, आफूलाई विश्वास गर्न सक्ने समस्या छ। यदि परमेश्वरलाई मानिसहरूले मानेका भए
सुरुदेखि नै परमेश्वरको आज्ञालाई मानिसहरूले पछ्याएको भए यो समस्या आज मानिसमा आउने थिएन। मानिस बीचमा मानिस भित्रै एक किसिमको चाहिँ द्वन्द्व छ, समस्या छ, प्रश्न छ। मानिसहरू आफूलाई विश्वास नगर्ने, आफ्नै अस्तित्वलाई नस्वीकार नगर्ने, शङ्कालुहरू र परमेश्वरको अस्तित्व छैन भन्ने पनि हुँदैन थिए। परमेश्वरले साबत आदम र हव्वालाई दिनुभयो 2000 वर्षभन्दा पहिले। तर यो साबत भन्ने विश्रामको दिन भनेको यसलाई आशिष दिनु भएर एउटा सीमित उहाँले समूहभित्र राख्नु भएन। बाइबलले कहिले पनि यहुदीहरूको साबत भनेर सम्बोधन गर्दैन। पवित्र धर्मशास्त्र बाइबलको मर्कुस 2:27 हामीले हेर्यौँ भने यसुले भन्नुभयो साबत मानिसहरूको निम्ति बनाइएको, मतलब सम्पूर्ण मानवहरूको लागि, सबैको लागि। सृष्टिको सम्झना भन्दा पनि साबत परमेश्वरसँगको हाम्रो सम्बन्ध स्वरूपको सम्झना हो। परमेश्वरको दैवीयत्व स्वीकार गर्नु, परमेश्वरीयत्व स्वीकार गर्नु, मेरा साबतहरू पवित्र राख र ती मेरा र तिमीहरूको बीचमा चिन्ह हो। तब तिमीहरूले म नै परमप्रभु तिमीहरूका परमेश्वर हुँ भनी जान्नेछौ। यहाँ सृजनात्मक शक्ति पवित्र तुल्याउन प्रयोग गरिएको छ, शुद्ध गराउन। साबत नै त्यो शक्ति हो जुन पापी मानिसहरूलाई शुद्ध गराउन परमेश्वर प्रयोग गर्नुहुन्छ। तसर्थ हाम्रो सृष्टिकर्ता हाम्रो मसीह हुनुहुन्छ। त्यसैले त परमेश्वर भन्नुहुन्छ त्यसबाहेक तिमीहरूलाई पवित्र पार्ने परमप्रभु म नै हुँ भन्ने कुरा तिनीहरूले जानुन् भनेर तिनीहरू र मेरो बीचमा चिन्हको लागि मैले तिनीहरूलाई साबत दिनहरू पनि ठहराइदिए। तर कुन दिन हो साबत? आज धेरै क्रिस्चियनहरू छन्, इसाई सम्प्रदायहरू छन्, उनीहरूले आराधना गर्ने दिनहरूको विषयमा मत भिन्नता पाइन्छ। कुन दिन हो त साबत दिन? हामी कसरी निश्चित हुन सक्छौँ? पवित्र धर्मशास्त्र बाइबलको लुका 23:54 र 24:1 हामीले हेर्यौँ भने तयारीको दिन वा असल शुक्रबार भनेर भनिएको छ। हप्ताको पहिलो दिन वा इस्टर आइतबार भनिएको छ। अर्थात् शुक्रबार, असल शुक्रबार र इस्टर आइतबारको दुई दिनको बीचको दिनलाई चाहिँ शनिबार भनिन्छ, जसलाई बाइबलले साबत दिन भन्दछ। यसुको समयमा कुन दिन साबत दिन भनेर कुनै शङ्का थिएन। यसुले विश्वासयोग्य भएर आफ्ना चलन अनुसार आफ्नो नियमित अभ्यास सरह साबत दिन पालन गर्नुभयो। मत्ती 24:20 उहाँ भन्नुहुन्छ तर हिउँदमा वा साबतमा तिमीहरू भाग्न नपरोस् भनी प्रार्थना गर र उहाँका अनुयायीहरूले उहाँको पुनरुत्थान पश्चात पनि पालन गरे, साबत पालन गरे। प्रेरितको पुस्तकले साबत भन्ने शब्दलाई 84 पल्ट उल्लेख गरिएको छ। उदाहरणको लागि प्रेरित 13:42-44 ले भन्दछन् यहुदीले मात्र होइन तर गैर यहुदीले पनि पावल सँगसँगै 7औं साबत दिनमा आराधना गरे। यशाया 66:22 र 23 ले भन्दछ उद्धार पाएकाहरूले अनन्तसम्म साबत मान्दछ। देखि प्रकाश 14:12 भन्छ परमेश्वरले भन्नुहुन्छ परमेश्वरको आज्ञाहरू पालन गर्ने र यसुमाथि विश्वास गर्ने सन्तहरूको धैर्य धारणा यसैमा छ। यूहन्ना 14:15 यसुले भन्नुभयो तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ र एउटा आज्ञाले भन्दछ साबतको दिनको सम्झना गर, परमेश्वर र मानिस बीचको सदाकालीन चिन्ह हो यो
हरेक हप्ता हाम्रो परमेश्वरसँग भेट गर्ने हाम्रो समय छ। साबत पालनको आशिषहरू भनेको शारीरिक पुनर्स्थापना हुनु, मानसिक अनुभूति र आत्मिकी नवीकरण हो। यो सिद्धिमा पाइएको अमूल्य उपहार हो। श्रद्धेय मित्र, परमेश्वर यो प्रकाशको पुस्तक मार्फत, यूहन्ना मार्फत धेरै कुराहरू हामीलाई सिकाउन चाहनुहुन्छ, प्रकाश पार्न चाहनुहुन्छ। र हामीले यी गहन र गुप्त र रहस्यका कुराहरू, बाइबल धर्मशास्त्रमा लेखिएका कुराहरू हामीले अध्ययन गर्नुपर्छ र यसको विषयमा हामीले खोजी नीति गरेर परमेश्वरले हामीलाई दिनुभएका आज्ञाहरूलाई हामीले पालन गर्नुपर्छ। साबत वा विश्रामको दिन परमेश्वरको सृष्टिको एउटा स्मरणको रूपमा उहाँले तपाईँ र मलाई दिनुभएको छ, जसलाई परमेश्वरले पवित्र बनाउनु भयो, जसलाई आशिष दिनुभयो र जसमा उहाँले विश्राम लिनुभयो। त्यही कुरो परमेश्वर तपाईँ र ममा चाहनुहुन्छ। साबत प्रत्येक दिन आउँछ, प्रत्येक हप्तामा एक दिन आउँछ, यो निरन्तर आइरहन्छ र परमेश्वर चाहनुहुन्छ निरन्तर रूपमा हामी परमेश्वरमा हामी संगति गरौँ र परमेश्वरको आज्ञालाई पालन गरौँ। आउनुहोस् यो प्रस्तुतिलाई बिट मार्नुभन्दा पहिले म परमेश्वरसँग बिन्ती राख्नेछु। जीवी जिउँदो महान दयालु परमेश्वर, प्रभु म धन्यवादी छु यस समय र मौका दिनुभयो र प्रकाशको पुस्तक मार्फत यो तपाईँ नै सारा संसारको सृष्टिकर्ता हो र त्यो साबत तपाईँले दिनुभएको भनेर हामीले आज छलफल गऱ्यौँ। प्रभु, यसबाट तपाईँको महिमा होस् र जसले यो कार्यक्रम हेर्नुहुन्छ, सुन्नुहुन्छ, उहाँहरूको साथ सबै बिन्ती प्रभु यीशुको नाममा।